विगत 4 दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट 77 जनाको मृत्यु, 26 जना बेपत्ता, 5 थरमा मात्र 24 जनाको ज्यान गयो। बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई सरकारले 2 लाख रुपैयाँ राहत दिने। धानमा ठुलो क्षति भोगेका किसानले भारी वर्षाको सूचना पाउन सकेनन्। लुम्बिनी प्रदेशमा 36,000 हेक्टरमा काटेको धान डुबानमा पर्यो। वर्षाले सडक बिगारेपछि काठमाडौँमा फेरि फोहोर उठाउन बन्द। विराटनगर विमानस्थल आज साँझ 5 बजेसम्मका लागि बन्द गरियो। सप्तरीमा 150 घर डुबानमा। आफूहरूले चाहे 1 हप्तामा सरकार ढाल्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। निमित्त नायबी सरकार टिप्पणी गर्न पनि लायक नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। तिहारपछि सरकारको गति बढ्ने मन्त्री किसान श्रेष्ठको दावी। सांसदहरूको अन्तर्राष्ट्रिय सञ्जालको बोर्ड सदस्यमा नेपालका गगन थापा निर्वाचित। गएको 24 घण्टामा नेपालमा थप 662 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 13 जनाको मृत्यु। कार्तिकको 7 र 8 गते भिटामिन ए र जुकाको औषधि खुवाइने। 1.5 महिनापछि भयो सीता भण्डारीको अन्त्येष्टि। 5 वर्षमा 1 अर्बको तास आयात। विकासशील मुलुकमा स्तरोन्नति हुने नेपालको प्रयासमा कोभिडले असर गरेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। 60.56 अङ्कले बढ्यो शेयर बजार कारोबार भने अझै सुस्त। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अल मुताइरी नेपाल फर्कने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ बाढी पहिरोबाट भएको जनधनको क्षतिको प्रसङ्गबाट। विगत 4 दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परि मृत्यु हुनेको संख्या 77 पुगेको छ। बेपत्ता हुनेको संख्या 26 रहेको छ भने घाइते हुनेको संख्या 22 पुगेको छ। गृह मन्त्रालयका अनुसार पहिरोले सबैभन्दा बढी मानवीय क्षति 5 थरमा पुर्याएको छ। पहिरोमा परि 5 थरमा मात्र 24 जनाको मृत्यु हुँदा 6 जना घाइते भएका छन्। 5 थरपछि बढी मानवीय क्षति हुने जिल्ला इलाम बनेको छ। इलाममा पहिरोमा परि 13 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। त्यस्तै 3 जना बेपत्ता रहेका छन्। यता डोटीमा पहिरोमा परि 12 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। यस्तै पहिरोमा परि धनकुटामा 7, हुम्लामा 6, बैतडीमा 4 जनाको मृत्यु भएको छ। यस्तै पहिरो र बाढीमा परि बझाङ, सुनसरी र उदयपुरमा 2-2 जना तथा कालीकोट, डडेलधुरा, प्युठान, सोलुखुम्बु र मोरङमा 1-1 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा परि 5 थरमा 5, धनकुटा र डोटीमा 5-5 जना, बैतडी र इलाममा 2-2, कालीकोटमा र डडेलधुरामा 1-1 जना घाइते भएको जनाइएको छ। सरकारले बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई जनही 2 लाख रुपैयाँ राहत दिने भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले मृत्यु भएकाको परिवारलाई 2 लाख रुपैयाँ राहत दिने र अन्य राहत प्याकेजको घोषणा क्षतिको विवरण आएपछि गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। पछिल्लो 4 दिन यताको वर्षाका कारण आएको बाढी र पहिरोका कारण देशभर 50 जना भन्दा धेरैको मृत्यु भएको छ। एकै परिवारमा 1 जना भन्दा बढीको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपैयाँ राहत दिने निर्णय भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। त्यस्तै घर बसोबास नष्ट भई खाद्यान्न समेत नभएका परिवारलाई 5 जनासम्म भए प्रति परिवार 15,000 रुपैयाँ र 5 जना भन्दा बढीको परिवार भए प्रति परिवार 20,000 रुपैयाँ नगद सहायता दिने निर्णय पनि गरेको छ। मन्त्री कार्कीले बाढी पहिरोमा परि घाइते हुनेहरूको सम्पूर्ण व्यवस्था सरकारले गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। बाढी पहिरो र डुबानको क्षतिको आकलन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्ने, अत्यावश्यक भौतिक संरचनाको मर्मसम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था मिलाउने पनि निर्णय
सरकारले गरेको छ। यसैबीच सरकारले गत 3 दिन यता अविरल वर्षाका कारण वासस्थान भत्किएर बिचल्ली भएकाहरूलाई प्रति घर 50,000 रुपैयाँ दिने निर्णय गरेको छ। बुधबार नै सिंहदरबारमा बसेको विपद व्यवस्थापन परिषदको बैठकमा वासस्थान भत्किएर बिचल्ली भएकाहरूलाई प्रति घर 50,000 रुपैयाँ दिने निर्णय गरेको हो। बैठकपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले बुधबार मध्याह्नसम्म 52 जनाको बाढी तथा पहिरोमा परेर मृत्यु भएको बताउँदै तत्काल राहतका लागि सरकार लागि पर्ने बताउनु भएको छ। बेमौसमी वर्षाले धानबालीमा ठूलो क्षति भोगेका किसानले मौसमबारे समयमा सही सूचना नपाएको देखिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको नेपाल कृषि अनुसन्धान परिषद र राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले किसानलाई कृषि मौसमबारे सूचना दिने गरेको छ। तर यी निकायले पछिल्लो हप्ता जारी गरेको मौसम बुलेटिन अस्पष्ट रहेको छ। असोजको 28 गते बिहिबार मौसमी सारांश भन्दै राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले कार्तिक 4 गतेसम्मका लागि मौसम बुलेटिन सार्वजनिक गरेको थियो, जसमा भनिएको थियो मौसममा बदली हुनेछ, तर साताको अन्तिम अर्थात् कार्तिक 3 गते बुधबारदेखि मात्र देशका विभिन्न प्रदेशमा भारी वर्षाको सम्भावना छ। 5 बुँदे बुलेटिनको सारांशमा उच्च हिमाली क्षेत्रमा हिमपात हुने अनुमान गरिए पनि केही स्थानमा मात्र भारी वर्षा हुने भनिएको थियो र हावाहुरीबारे उल्लेख गरिएको थिएन। प्रदेश 1 मा साताको सुरुमा आंशिक बदली हुने र 1-2 स्थानमा हल्का हिमपात, साताको मध्यममा आंशिकदेखि सामान्य बदली रहने र केही स्थानमा हल्कादेखि मध्यम हिमपात हुने अनुमान गरिएको थियो। त्यसैगरी साताको अन्तिममा सामान्यदेखि पूर्ण बदली रहने र उच्च हिमाली तथा पहाडी क्षेत्रमा हल्कादेखि मध्यम हिमपातको सम्भावना औल्याइएको थियो। यस्तै सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा साताको अन्त्यमा भारी हिमपातको सम्भावना औल्याइएको थियो। देशका पहाडी भेगमा साताको सुरुमा आंशिक बदली रहने, प्रदेश 1 र बागमतीका केही स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा, साताको मध्यममा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको आकलन गरिएको थियो। साताको अन्त्यमा सामान्यदेखि पूर्ण बदली रहने, धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाका साथै सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र प्रदेश 1 का थोरै स्थानमा भारी वर्षा र प्रदेश 1 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको बुलेटिनमा उल्लेख गरिएको छ। जबकि यी भेगमा साताको मध्यममै भीषण वर्षाले धानबालीमा ठूलो क्षति पुर्याएको छ। देशका तराई भेगमा साताको सुरुमा शुक्रबार शनिबार आंशिक बदली रही 1-2 स्थानमा हल्का वर्षा, मध्यमा आइतबार सोमबार र मंगलबार आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र साताको अन्त्यमा बुधबार बिहिबार सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाका साथै सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती, प्रदेश 1 र प्रदेश 2 का धेरै स्थानहरूमा भारी वर्षाको सम्भावना देखिने अनुमान गरिएको थियो। मौसम बुलेटिनमा सामान्यदेखि भारी वर्षाको पूर्वानुमान गरेको केन्द्रले किसानलाई एक वाक्यमा दोधारे सुझाव दियो। साताभरि नै भारी, मध्यम र सामान्य वर्षा हुन्छ भनेको केन्द्रले धान काट्ने नकाट्ने वा भित्र्याउने सम्बन्धमा स्पष्ट सुझाव आफ्नो सूचनामा लेखेको छैन। बुलेटिनमा लेखिएको छ आगामी साताका अधिकांशदेखि धेरै विभागहरूमा हल्कादेखि भारी वर्षाको सम्भावना भएकाले पाकेको धानलाई मौसमको अनुकूलता हेरी भित्र्याउनु भनेर भनिएको छ। जलवायु प्रकोप समुत्थान निर्माण राष्ट्रिय आयोजना निर्देशक शिवनन्दन प्रसाद शाहका अनुसार जल तथा मौसम पूर्वानुमान महाशाखाले दिएको सूचनाका आधारमा उक्त सूचना किसानलाई पठाइएको हो। धेरै धान उत्पादन हुने तराईका 26 जिल्लाका 30,000 किसानलाई मोबाइलमा उक्त SMS पठाइएको शाहले बताउनु भएको छ। आफूहरूले मौसमको सम्भावना मात्रै बताउने तर ग्यारेन्टी गर्न नसक्ने उहाँको भनाइरहेको छ। लगातारको वर्षा र बाढीले लुम्बिनी प्रदेशमा 36,000 हेक्टर क्षेत्रफलमा काटेर राखेको धान डुबेको छ। प्रदेश कृषि विकास निर्देशनालयका अनुसार प्रदेशका 12 जिल्लामा काटेर खेतमै राखिएको 36,480 हेक्टर क्षेत्रफलको धानमा क्षति भएको हो। प्रदेशभर कुल खेती भएको 3,17,414 हेक्टर क्षेत्रफल मध्ये 55,054 हेक्टर क्षेत्रफलको धान भने किसानले भित्र्याएका छन्। 93,576 हेक्टर क्षेत्रफलको धान काट्न बाँकी रहेको छ। प्रदेशका 12 जिल्ला मध्ये सबैभन्दा धेरै बर्दियामा 10,000 हेक्टर जमिनको धानमा क्षति पुगेको प्रदेश कृषि विकास निर्देशनालयकी बाली विकास अधिकृत सुनैना बराइलीले बताउनुभयो। बर्दियामा 25,200 हेक्टर जमिनको काट्न बाँकी धान रहेको बताइएको छ। काठमाडौँ उपत्यका र आसपासका नगरपालिकामा फेरि फोहोर उठाउन बन्द भएको छ। सोमबारदेखिको वर्षाका कारण नुवाकोटको सिस्डोल स्थित ल्यान्डफिल साइटमा फोहोर बोकेका गाडी पुग्न सकेका छैनन्। काठमाडौँ महानगरपालिकाका अनुसार 2 दिनदेखि फोहोर उठाउने काम रोकिएको छ। यसै पनि दशैंमा केही दिन फोहोर उठाउने काम लगभग ठप्प थियो, तर दशैं नसकिँदै झरी परेपछि सिस्डोलमा फोहोर बोकेका गाडी जान नसक्ने अवस्था बनेको बताइएको छ। महानगरपालिकाका एक अधिकारीका अनुसार बुधबार पनि फोहोर बोकेका गाडीलाई ल्यान्डफिल
साइड लैजाने प्रयास गरिएको थियो, तर सडक हिलो भएका कारण फोहोर बोकेका गाडी जान नसकेको उहाँले बताउनुभयो। उहाँका अनुसार झरी र हिलोले सडक अस्तव्यस्त भएकाले नुवाकोटको ओखरपौवा सिस्टोल स्थित ल्यान्डफिल साइटमा गाडी जान नसकेको र सोही कारण सार्वजनिक स्थल र घर घरबाट फोहोर सङ्कलन पनि बन्द गरिएको बताइएको छ। बाढी पसेर प्रभावित बनेको विराटनगर विमानस्थल बिहीबार साँझ अर्थात् आज साँझ 5 बजेसम्म बन्द हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले वायु सेवा प्रदायकहरूलाई विमानस्थल बन्द रहने समय जानकारी गराएको हो। सोही अनुसार वायु सेवा कम्पनीले बिहीबारका लागि निर्धारित उडानहरू समेत रद्द गरेको छ। यसअघि बुधबारका लागि निर्धारित उडानहरू समेत रद्द गरिएका छन्। यो विमानस्थल नेपालको सबैभन्दा व्यस्त विमानस्थलमध्ये एक मानिन्छ। यता विमानस्थलमा बाढी पस्दा सोही विमानस्थलमा रोकिएका 2 जहाज समेत विराटनगरमै अड्किएका छन्। बुद्ध एयरको एक जहाज र श्री एयरलाइन्सको एक जहाज विराटनगरमा रोकिएका छन्। ती जहाज समेत अब बिहीबार साँझ 5 बजेसम्म रोकिने बताइएको छ। अविरल वर्षाका कारण आएको बाढीले सप्तरीमा 150 घर डुबानमा परेको छ। तिलाठी कोहिलाडी गाउँपालिका हनुमान नगर कङ्कालिनी र राजविराज नगरपालिका क्षेत्र डुबानमा परेको हो। सो क्षेत्रमा रहेका नदी तथा खोलामा आएको बाढी बस्तीमा पसेको छ। तिलाठी कोहिलाडी गाउँपालिका 5 स्थित वर्षाइनमा जिता नदीको बाढीले बाँध भत्काउँदा 50 घरमा पानी पसेको छ। वर्षासँगै आएको बाढीले तिलाठी कोहिलाडी गाउँपालिका 3 स्थित सकरपुरा टोल जाने मुख्य सडक को करिब 15 मिटर भाग बगाउँदा आवत जावतमा समस्या भएको गाउँपालिकाको विपद व्यवस्थापन अधिकृत राजेश चाले जानकारी दिनुभयो। उहाँका अनुसार करिब 50 घर डुबानमा समेत परेका छन्। स्थानीय राष्ट्रिय प्राथमिक विद्यालयमा पनि पानी पसेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले चाहेमा 1 हप्ताभित्र सरकार ढाल्ने दावी गर्नु भएको छ। एमालेको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले आफूहरूले चाहेमा 1 हप्ताभित्र सरकार ढाल्ने दावी गर्नु भएको छ। तर आफूहरूको उद्देश्य सरकार बनाउने मात्रै नभएको भन्दै ओलीले देश बनाउन सक्ने निश्चित भएपछि मात्र सरकारमा जाने दावी गर्नुभयो। हामी सरकार बनाउने कुरा गरिराखेका छौँ भन्दा देश बनाउनका लागि देश बन्ने निश्चित गरेर मात्र हामी सरकारमा जान्छौँ उहाँको भनाइरहेको छ। यसैबीच एमाले अध्यक्ष ओलीले सरकार आलोचना गर्न पनि लायक नरहेको टिप्पणी गर्नुभयो। सरकारको 100 दिन पूरा भइरहँदा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले आलोचना गर्न पनि लायक नरहेको प्रतिक्रिया दिनुभएको हो। बुधबार काठमाडौँमा आयोजित नेकपा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटीको प्रथम बैठकको उद्घाटन गर्दै उहाँले वर्तमान सरकार कसले चलाएको छ भनेर कसैले भन्न सक्ने स्थिति नरहेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले देशलाई आगामी निर्वाचनबाट एमालेको विजय चाहिएको बताउनुभयो। अन्य पार्टीसँग देशलाई अगाडि बढाउने कुनै दृष्टिकोण नभएको उहाँको दावी छ। अध्यक्ष ओलीले कांग्रेस आगामी निर्वाचनमा आफ्नो पार्टीको मुख्य प्रतिस्पर्धी भए पनि उसँग जनतामा जाने कुनै एजेन्डा नरहेको जिकिर गर्नुभएको छ। देशलाई चाहिएको एउटा मात्रै कुरा छ, जम्मा जम्मी एउटै मात्र कुरा के हो भने एमालेको दिग्विजय। एमालेको विजय चाहिएको छ, अरू केही चाहिएको छैन। एमालेको विजय भएन भने केही पनि हुँदैन, अरूसँग केही छँदै छैन, न गन्तव्य न बाटो न प्रतिबद्धता न सङ्कल्प, ओलीले भन्नुभयो। अध्यक्ष ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई निर्वाचनबाट जनताले बदर गरिदिने पनि बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले तिहार लगत्तै सरकारले कामको गति बढाउने बताउनु भएको छ। उहाँले अहिले मन्त्रालयको कार्य योजना बनाउने काममा व्यस्त भएको भन्दै तिहार लगत्तै गति बढ्ने बताउनु भयो। नेकपा एकीकृत समाजवादी रूपन्देहीले बुधबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले भन्नुभयो, हाम्रो पार्टीबाट गएका मन्त्रीहरूको देखिने गरी काम हुनेछ। मन्त्री श्रेष्ठले कोरोना महामारीका कारण वैदेशिक रोजगारीमा गएका नेपालीहरूले भोगेका समस्या समाधानका लागि कूटनीतिक पहल गरिरहेको समेत बताउनु भयो। उहाँले सामाजिक सुरक्षा कोष कार्यान्वयनमा देखिएको समस्या, श्रम कार्यालयहरूलाई दिने सेवालाई छिटो छरितो बनाउने, श्रम सम्झौता भएका देशहरूसँग परामर्श गर्ने लगायतका काम भइरहेको पनि उहाँले दावी गर्नुभयो। विभिन्न देशका सांसदहरूको अन्तर्राष्ट्रिय सञ्जाल बोर्ड सदस्यमा नेपालका सांसद गगन कुमार थापा निर्वाचित हुनु भएको छ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष सम्बन्धी अन्तर्राष्ट्रिय सञ्जालको बोर्ड सदस्यमा उहाँ 2021 देखि 2023 सम्मका लागि निर्वाचित हुनु भएको हो। बोर्ड सदस्यका रूपमा उहाँले विश्वका 140 भन्दा बढी देशका सांसदहरूसँगै समावेशी विकासका लागि काम गर्ने बताइएको छ। यस अवसरलाई आफूले सिक्ने, सम्बन्ध विस्तार गर्ने र सक्दो योगदान गर्ने मौकाको रूपमा उपयोग गर्ने सांसद थापाले बताउनुभयो। उहाँले सांसदहरूको अन्तर्राष्ट्रिय सञ्जालको अग्रपङ्क्तिका लागि निर्वाचित भएको खबरले आफूलाई उत्साहित बनाएको पनि उहाँले बताउनु भएको छ।
गएको 24 घण्टामा नेपालमा 662 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7022 पीसीआर परीक्षणमा 535 जना र 1404 एन्टिजेन परीक्षणमा 127 जना गरी 662 जनामा संक्रमण भएको हो। मन्त्रालयका अनुसार गएको 24 घण्टामा 758 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना भाइरस संक्रमणका कारण 13 जनाको मृत्यु भएको छ। बुधबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,07,052 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,318 पुगेको छ भने 7,84,155 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 11,579 जना रहेको बताइएको छ। सरकारले यस वर्ष कार्तिकको 7 र 8 गते बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने भएको छ। सरकारले प्रत्येक वर्ष कार्तिक 3 र 4 गते बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन गर्दै आएको थियो। तर यो वर्ष भने दशैंको बिदा पर्न गएकाले 4 दिन ढिला भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाउँदै आएको छ। आफूलाई पाएक पर्ने खोप केन्द्रमा गएर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन स्वास्थ्य मन्त्रालयले अभिभावकहरूलाई आग्रह गरेको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले खोप केन्द्रमा जाँदा जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्न पनि मन्त्रालयले अनुरोध गरेको छ। गत भदौको 20 गते बिहान घरमै मृत अवस्थामा फेला परेकी रूपन्देहीको मणिग्रामकी सीता भण्डारी पौडेलको सब 1.5 महिनापछि अन्त्येष्टि भएको छ। माइती पक्षले सीताको हत्या भएको दाबी गर्दै शव बुझ्न र अन्त्येष्टि गर्न मानेका थिएनन्। पोस्टमार्टम रिपोर्ट र प्रहरी अनुसन्धानले झुन्डिएर आत्महत्या गरेको रिपोर्ट देखाएको थियो। यसै विषयलाई लिएर 1 महिनासम्म सडक आन्दोलन नै चर्किएको थियो। प्रहरीले सीताका पति टिका पौडेल, जेठाजु तिलोत्तमा 5 का वडा सदस्य हरि पौडेल र अमाजु विष्णुलाई पूर्वपक्षका लागि थुनामा राखेको थियो। पौडेल परिवारले माइती पक्षलाई विवाह गर्दा लागेको 10 लाख र 1 लाख सापटी सहित 11 लाख रुपियाँ दिने सहमतिपछि सीताको अन्त्येष्टि गर्न माइती पक्ष सहमत भएका हुन्। सीताको बुटवलको मगरघाटमा बुधबार अन्त्येष्टि गरिएको रूपन्देही प्रहरीले जनाएको छ। आगामी दिनमा अदालती प्रक्रियामा कुनै हस्तक्षेप हुने गरी आन्दोलन नगर्ने सहमति भएको छ। घटनाको केन्द्रीय अनुसन्धान ब्युरोले समेत अनुसन्धान गरेको थियो। सीताले मोबाइलमा सुसाइड नोट लेखेको सिआइबीको दाबी छ। माइती पक्षले भने उक्त सुसाइड नोटलाई बनावटी भन्दै आएको छ। नेपालमा चाडबाडका बेलामा तास अर्थात् प्लेइङ कार्डको प्याकेटको माग उच्च हुन्छ। दशैं तिहारमा कतिपयले जुवाका रूपमा त कतिपयले रमाइलोको रूपमा मात्रै तास खेल्ने प्रचलन छ। तर यसरी खेलिने तास देशभित्रै उत्पादन हुँदैन। यसका कारण वर्षमा करोडौं रुपैयाँ तास आयातमा खर्च हुने गरेको छ। बितेको 5 वर्षमा मात्र नेपालमा 6 करोड 62 लाख प्याकेट तास प्लेइङ कार्ड आयात भएको जनाइएको छ। भन्सार विभागका अनुसार यो 5 वर्षमा 1 अर्ब 5 करोडको तास आयात भएको हो। चालु आर्थिक वर्षको तथ्याङ्क पनि जोड्ने हो भने यो आँकडा 1 अर्ब 10 करोड रुपैयाँ नाग्ने देखिन्छ। गत आर्थिक वर्ष 2077-78 मा मात्र 1 करोड 34 लाख प्याकेट तास आयात भएको थियो। त्यति तास आयात गर्दा 27 करोड 49 लाख रुपैयाँ बाहिरिएको थियो। आर्थिक वर्ष 2076-77 मा 23 करोड 54 लाखको मूल्यको 1 करोड 32 लाख प्याकेट तास आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2075-76 मा अहिलेसम्मको सबैभन्दा धेरै 1 करोड 57 लाख प्याकेट तास आयात भएको थियो। सो आर्थिक वर्षमा 25 करोड 6 लाख मूल्यको तास नेपाल भित्रिएको थियो। आर्थिक वर्ष 2074-75 मा भने 14 करोड 57 लाखको 1 करोड 21 लाख प्याकेट तास भित्रिएको थियो। आर्थिक वर्ष 2073-74 मा 1 करोड 15 लाख प्याकेट तास 14 करोड 56 लाख मूल्यमा आयात भएको थियो। दशैं अघि मात्र 5 करोड 31 लाख मूल्यको तास नेपाल भित्रिएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। विकासशील मुलुकमा स्तरोन्नति हुने नेपालको प्रयासमा कोभिड-19ले अकल्पनीय असर गरेको अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। आगामी नोभेम्बरमा आयोजना हुने विश्व व्यापार संगठनको 12औं मन्त्रीस्तरीय सम्मेलनका लागि अति कम विकसित देशहरूको मन्त्रीस्तरीय बैठकलाई मंगलबार भर्चुअल सम्बोधन गर्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। नेपाल विकासशील मुलुकमा स्तरोन्नति हुने प्रयासलाई कोभिड-19 को अकल्पनीय महामारीले असर पुर्याएको र सन् 2030 भित्र दिगो विकास लक्ष्य पूरा गर्नका लागि चुनौती थपिएको भन्दै उहाँले विश्व व्यापार संगठन, संयुक्त राष्ट्र संघ तथा अन्य बहुपक्षीय दात्री निकायले संक्रमणकालीन सहायता बढाएर दिगो विकासको लक्ष्य पूरा गर्न सहयोग गर्नुपर्ने बताउनु भएको छ। अर्थमन्त्री शर्माले अति कम विकसित एलडीसी र भूपरिवेष्टित विकासशील मुलुक एलएलडीसीहरूमा
कोभिड विरुद्धको खोप वैश्विक सार्वजनिक वस्तुको रूपमा उपलब्ध हुने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। अति कम विकसित देशहरूका लागि कोभिड-19 विरुद्धको खोपको आपूर्तिलाई सहज बनाउनु प्राथमिक महत्त्वको विषय भएको मन्त्री शर्माको भनाइरहेको छ। बैंकहरूको ब्याजदरमा राष्ट्र बैंकले गरेको हस्तक्षेपको सकारात्मक प्रभाव शेयर बजारमा परेको छ। मंगलबार नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई ब्याजदर बढाउन कडाई गरेको थियो। उक्त निर्देशनको प्रभावका कारण बुधबार शेयर बजार नेप्सेमा उत्साह देखिएको छ। लगातार घटेको बजारमा बुधबार 60.56 अङ्कले वृद्धि देखिएको छ। बुधबार बजार 2571.66 बिन्दुमा पुगेर रोकिएको छ। यो वृद्धि दर 2.41% को हो। बुधबार कुल 217 कम्पनीको कारोबार भयो। 34,644 वटा कारोबारबाट 61,01,414 किता शेयर किनबेच भएको छ। बुधबार कारोबार रकम भने 2,67,90,28,155 रुपैयाँमा सीमित भएको छ। बजार निरन्तर ओह्रालो लाग्ने क्रममा रहेका कारण लगानीकर्ता अहिले पनि पर्ख र हेरकै अवस्थामा रहेको देखिन्छ। बुधबार सबै परिसूचक हरियो रहेको छ। बुधबार वित्त, जलविद्युत विकास बैंक, अन्य व्यापार सहितका उपसमूहको लगानीकर्ताले बढी कमाएका छन्। आँखुखोला जलविद्युत कम्पनी, युनिभर्सल पावर कम्पनी र मैलुङखोला जलविद्युत कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 10% वृद्धि भएको छ। NIBL प्रगति फन्ड, मिथिला लघुवित्त वित्तीय संस्था, NIC एसिया लघुवित्त, साधना लघुवित्तको शेयर मूल्य भने सबैभन्दा धेरैले घटेको छ। बुधबार सबैभन्दा धेरै कारोबार हुने कम्पनीमा भने नबिल बैंक रहेको छ। यो बैंकको 9,48,00,000 रुपैयाँ बराबरको कारोबार भएको बताइएको छ। र नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी मालदिभ्समा सम्पन्न साफ च्याम्पियनसिप पछि नेपाल नआई कतार पुगे। भारतसँगको फाइनल खेल अघि उनले त्यही खेल नै नेपाली टिमसँग आफ्नो अन्तिम खेल हुने समेत घोषणा गरेका थिए। प्रशिक्षक अल मुताइरीले साफले प्रतिबन्ध लगाएपछि भारतसँगको फाइनल खेल स्ट्यान्डमा बसेर हेरेका उनले खेल सकिएपछि नेपाल आफ्नो मुटुमा रहेको र कसैले हटाउन नसक्ने प्रतिक्रिया दिएका थिए। प्रशिक्षक अल मुताइरीले बुधबार मात्र फिफाले आयोजना गरेको फ्युचर अफ फुटबल भिडियो कन्फरेन्समा नेपालकै प्रतिनिधित्व गरेका छन्। उक्त भिडियो कन्फरेन्समा पुरुष राष्ट्रिय टिमका प्रशिक्षकहरू सहभागी थिए। इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बुधबार नै अल मुताइरीसँग भेट गरेको फोटो फेसबुकमा पोस्ट गरेका छन्। उनले लेखेका छन्, नेपाली राष्ट्रिय फुटबल टिमलाई थप मजबुत बनाउने सम्बन्धमा आज हाम्रो छलफल भयो भनेर। इन्फा महासचिव इन्द्रमान तुलाधरले पनि अल मुताइरीको सम्झौता अझै बाँकी रहेको बताएका छन्। उहाँ अहिले भ्याकेसनमा जानुभएको हो, फर्किनुहुन्छ। हाम्रो छलफल भइरहेको छ, तुलाधरले भन्नुभयो। अल मुताइरीले सम्झौता सकिन लाग्यो भनेका छन् नि भन्ने प्रश्नमा तुलाधरले उहाँले के भन्नुहुन्छ थाहा भएन, तर उहाँको सम्झौता आउँदो मार्चसम्म छ। इन्फाले गत चैत अर्थात् अप्रिल 2021मा 1 वर्षका लागि अल मुताइरीसँग सम्झौता गरेको थियो। त्यसअनुसार उहाँसँगको सम्झौता सन् 2022 मार्चसम्म रहन्छ। अल मुताइरीले यसअघि पनि राजीनामा दिने भन्दै सामाजिक सञ्जालमा लेखेर विवादमा आउनु भएको थियो। नेपाललाई पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा पुर्याएर उहाँले इतिहास रचिसक्नु भएको छ। उहाँको चर्चा सबैतिर छ। नेपाली समर्थक पनि उहाँ अझै नेपाल बसेको हेर्न चाहन्छन्। यस्तै अल मुताइरी पनि सामाजिक सञ्जालमा हिट रहेका छन् र समर्थकलाई आकर्षित गर्न माहिर छन्। उनले 1 टिम 1 गोल, जय नेपाल भन्ने नारा नै बनाएर टिमलाई एकबद्ध बनाएका छन्। तर मैदान बाहिरको गतिविधि, सामाजिक सञ्जालको गतिविधि, त्यसबाट आएको विवादले पनि उनी विवाद मुक्त भनी रहेका छैनन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।